एभ्रिवान गुड मर्निङ। सो आजको सेक्सनमा योभन्दा अगाडि हामीले चाहिँ सी प्रोग्रामिङको नेपाली प्लेलिस्टमा चाहिँ हामीले अलरेडी आई थिङ्क 10-11वटा भिडियोज हामीले अपलोड गरिसकेछौँ अप टु च्याप्टर 4 है। सो द्याट वाज द बेसिक पार्ट। आजदेखि म च्याप्टर 5 को सिरिज स्टार्ट गर्न गइरहेको छु। सो च्याप्टर 5 मा तपाईँहरूको लागि 4वटा पार्ट्समा भिडियोज आउँछ है। फर्स्ट पार्टमा मैले तपाईँलाई थ्योरी सेक्सन गराउँछु भने सेकेन्ड, थर्ड एन्ड फोर्थ पार्टमा चाहिँ वी विल बी डिस्कसिङ अबाउट अल्गोरिदम, फ्लो चार्ट एन्ड क्वेसन्स है। जति पनि क्वेसन्स छ सो मैले चाहिँ ट्राई गराउँछु तपाईँलाई सल्भ गराउन। र त्यसपछि फिफ्थ पार्टमा तपाईँहरूको चाहिँ थर्ड फोर्थ पार्टमै तपाईँहरूको चाहिँ ओल्ड क्वेसन के लाइक पिवाइक्यू प्रिभियस इयर क्वेसन्सहरू पनि म तपाईँलाई डिस्कस गराउँछु। सो प्लिज भिडियो सिरिजहरू चाहिँ हेरिदिनु होला एन्ड डु लाइक एन्ड अल्सो कमेन्ट इफ पोसिबल। सो लेट्स गो टु द हाम्रो नोट्समा चाहिँ। सो अझ हामीले च्याप्टर 5 स्टार्ट गर्न गइरहेको छौँ विच इज कन्ट्रोल स्टेटमेन्ट है। सो कन्ट्रोल स्टेटमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यहाँबाट तपाईँहरूलाई चाहिँ एकदमै धेरै मार्क्सको क्वेसन 2 क्वेसनसम्म सोध्न सक्छ एन्ड यो एकदमै लेन्दी च्याप्टर छ है, 8 आवर्सको च्याप्टर छ। सो लेट्स सी कतिवटा भिडियोजमा हामी कन्क्लुड गर्छौँ। सो यसमा हामीले पढ्ने भनेको चाहिँ सिक्वेन्सियल के हो, सिक्वेन्सियल स्टेटमेन्ट्स के हो, ब्रान्चिङ के हो, लुपिङ के हो र इन्टरप्सन के हो, यति कुराहरू हामी यसमा कभर गर्छौँ। ओके, सो लेट्स स्टार्ट। यो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि अलिकति एउटा सिम्पल एउटा वर्ड्सहरू चाहिँ बुझौँ। सिम्पल एन्ड कम्पाउन्ड स्टेटमेन्ट इफ इन केस सोध्न सक्छ है सी प्रोग्राममा। वाट इज सिम्पल स्टेटमेन्ट, वाट इज अ कम्पाउन्ड स्टेटमेन्ट। सो सिम्पल स्टेटमेन्ट भनेको सिङ्गल एक्जिक्युटेबल इन्स्ट्रक्सन हो कि है। एउटा हेर्नु त यो बोर्डमा तपाईँले हेर्नुभयो भने एउटा चाहिँ यहाँ सिङ्गल स्टेटमेन्ट छ कि प्रिन्ट अफ हेलो भनेर। सो यस्तो स्टेटमेन्टलाई हामी के भन्छौँ, सिम्पल स्टेटमेन्ट भन्छौँ। वेयर एज कम्पाउन्डेड स्टेटमेन्ट भनेको के हो भन्दाखेरि अ ग्रुप अफ स्टेटमेन्ट कि वान अर मोर स्टेटमेन्टहरू यो कर्ली ब्राकेटभित्र हामीले दिइरहेछौँ भने त्यसलाई हामी के भन्छौँ, द्याट इज कल्ड अ कम्पाउन्ड स्टेटमेन्ट। ओके, नाउ वाट इज अ सिक्वेन्सियल स्टेटमेन्ट। ओके, सो नेक्स्ट सेक्सन हामी स्टार्ट गरौँ, द्याट इज अ सिक्वेन्सियल स्टेटमेन्ट। के हो त सिक्वेन्सियल स्टेटमेन्ट भनेको, द डिफल्ट मोड अफ एक्जिक्युसन अर इन्स्ट्रक्सन्स आर एक्जिक्युटेड लाइन बाई लाइन फ्रम टप टु बटम। भनेपछि यहाँ हेर्नु त यो स्टेटमेन्टमा तपाईँको फ्लोचार्ट बनाउँदाखेरि हाम्रो एरो कसरी गइरहेछ, सिक्वेन्सियली लाइन वाइज। हामीले एरोलाई कतै पनि यता उति कतै पनि लगेछौँ त छैनौँ है। ओके, सो दिस इज कल्ड अ सिक्वेन्सियल स्टेटमेन्ट कि जहाँ चाहिँ हाम्रो एक्जिक्युसन कसरी हुन्छ, लाइन बाई लाइन हुन्छ र जहिले पनि टप टु बटम हुन्छ है। फर इक्जाम्पल अहिलेसम्म जति पनि हामीले प्रोग्राम गऱ्यौँ अगाडि, लाइक 2टा नम्बर एड गर होइन, यही होइन 2टा नम्बर एड गर्ने, 2टा नम्बर एड गरेर त्यसलाई डिस्प्ले गर, त्यो सबै स्टेटमेन्ट्स हाम्रो केमा आउँछ त, द्याट कम्स अन्डर अ सिक्वेन्सियल स्टेटमेन्ट। सो यहाँ हेर्नु त स्टार्ट गऱ्यौँ, इनपुट लियौँ, सम गऱ्यौँ, प्रिन्ट गऱ्यौँ, स्टप गऱ्यौँ। नाउ अब हाम्रो यो च्याप्टरको बेस वाट इज अ कन्ट्रोल स्टेटमेन्ट। ओके, सो कन्ट्रोल स्टेटमेन्ट भनेको के हो त। सो कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भन्दाखेरि अर सिक्वेन्सियलको ठ्याक्क उल्टो चाहिँ हाम्रो के हो त भन्दाखेरि अब हामीले कुनै पनि प्रोग्राम गर्दाखेरि हाम्रो यो एरो सिक्वेन्सियली जाँदैन कि हामी जस्तो कि हामी एउटा यसरी फर्ममा चाहिँ जान सक्छौँ, एउटा एरो यता एउटा एरो यता। फर इक्जाम्पल मैले तपाईँलाई एउटा क्वेसन के भन्यो भन्दाखेरि एउटा नम्बर ल्याऊ र चेक गर इफ द्याट नम्बर इज इभन अर अड। ओके, इफ द्याट नम्बर इज इभन अर अड। सो तपाईँले के गर्नुहुन्छ, एउटा नम्बर लिनुहुन्छ नम होइन, र तपाईँले चेक गर्नुहुन्छ इफ नम मोड 2 इक्वल्स टु 0 भने के हो, त्यो इभेन हो होइन, एल्स के हो, त्यो अड हो। यस्तो खाले स्टेटमेन्ट कि जहाँ चाहिँ इफ एल्स आउँछ होइन, जहाँ चाहिँ हामी एउटा लुपिङको कन्सेप्ट युज गर्छौँ, द्याट इज कल्ड अ कन्ट्रोल स्टेटमेन्ट। ओके, द्याट इज कल्ड अ कन्ट्रोल स्टेटमेन्ट। सो कन्ट्रोल स्टेटमेन्ट आर अफ 2 टाइप्स। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ कन्ट्रोल स्टेटमेन्ट्स आर अफ 2 टाइप्स। सो कन्ट्रोल स्टेटमेन्टमा के आउँछ हाम्रो, कन्ट्रोल स्टेटमेन्टमा हाम्रो आउँछ 2 टाइप्स छ विच इज ब्रान्चिङ एन्ड लुपिङ। ओके, ब्रान्चिङ एन्ड लुपिङ दे आर 2 टाइप्स अफ कन्ट्रोल स्टेटमेन्ट। ब्रान्चिङलाई हामी के पनि भन्छौँ, डिसिजन मेकिङ पनि भन्छौँ, एन्ड लुपिङलाई हामी के पनि भन्छौँ, अटोमेसन पनि भन्छौँ। सो ब्रान्चिङमा के हुन्छ भन्दाखेरि हामी कुनै पनि डिसिजन लिन्छौँ ट्रु अर फल्सको फर्ममा अर आइदर अर अरको फर्ममा जान्छौँ हामी होइन, अरू के पनि भन्न मिल्छ, इफ एल्सको फर्ममा पनि हामी जान मिल्छ, त्यसलाई हामी ब्रान्चिङ भन्छौँ। वेयर एज लुपिङ भनेको हामीले एउटै काम रिपिटेडली गर्छौँ कि
ओके एउटै कामलाई हामीले रिपिटेसन गर्छौँ हेर्नु त ब्रान्चिङमा तपाईँको यस्तो डायमन्ड खाले यो डायमन्ड भनेको के हो डिसिजन हो नि त हैन सो यस्तो डायमन्ड खाले फर्म आयो भने यसरी जान्छ एउटा यताबाट एउटा यताबाट जान्छ भने लुपिङमा तपाईँले डिसिजन स्टेटमेन्ट बनायो भने यो चाहिँ यसरी जान्छ के यसरी जान्छ हेर्नु त लुप ब्याक के एउटा लुप जस्तो बनाउँछ साइकल जस्तो बनाउँछ कि एउटा सो इट गोज ब्याक यसरी चाहिँ सो फ्लो चार्ट हामी डिस्कस गर्छौँ नै ओके सो ब्रान्चिङ एन्ड लुपिङमा स्टार्ट गरौँ सो ब्रान्चिङमा हामीसँग कतिवटा स्टेटमेन्ट्सहरू छ भन्दाखेरि हामी कतिवटा स्टेटमेन्ट पढ्छौँ त ब्रान्चिङमा सो वी विल स्टडी इफ स्टेटमेन्ट ओके सिम्पल इफ स्टेटमेन्ट इफ एल्स स्टेटमेन्ट एल्स इफ ल्याडर ओके र स्विच स्टेटमेन्ट यति स्टेटमेन्ट्स हामी कभर गर्छौँ भने लुपिङमा हामीले कभर गर्छौँ फोर लुप वाइल लुप एन्ड डु वाइल लुप यति स्टेटमेन्ट्स हामी कभर गर्छौँ त्यसपछि हामी हेर्छौँ इन्टरप्सन्स म तपाईँलाई पछि भन्छु एन्ड आफ्टर द्याट म तपाईँलाई के पनि सिकाउँछु भन्दाखेरि यसमा नेस्टेड कन्ट्रोल स्टेटमेन्ट पनि सिकाउँछु सो नेस्टेड भनेको एउटा स्टेटमेन्टको भित्र अर्को सो त्यो ब्रान्चिङमा पनि हुनसक्छ अर लुपिङमा पनि हुनसक्छ फाइन सो लेट्स स्टार्ट विथ आवर सिम्पल स्टेटमेन्ट्सहरू सो पहिला हामी ब्रान्चिङमा त्यसपछि ब्रान्चिङको हामी टाइप्स हेरौँ ल ओके सो ब्रान्चिङ भनेको अघि मैले जसरी भने कन्डिसन कुनै पनि आयो भने त्यो चाहिँ दुईवटा पार्टमा डिभाइड दुईतिर चाहिँ जान मिल्छ कि एउटा चाहिँ ट्रु हुँदाखेरि कता जाने एउटा चाहिँ फल्स हुँदाखेरि कता जाने ओके प्रोग्राम्स नीड टु रियाक्ट टु डिफ्रेन्ट इनपुट्स ब्रान्चिङ अलाउ द कोड टु एक्जिक्युट ए स्पेसिफिक ब्लक ओन्ली इफ अ कन्डिसन इज मेड के सो यो कन्डिसन ट्रु भयो भने मात्रै हामी ट्रुतिर जान्छौँ नत्र भने हामी कहाँ जान्छौँ त फल्सतिर टाइप्स अफ ब्रान्चिङ इफ हुनसक्छ इफ एल्स हुनसक्छ है एल्स इफ ल्याडर हुनसक्छ स्विच हुनसक्छ ओके र यो भनेको हाम्रो के हो त उसमा इन्टरप्सनमा हुन्छ सो हामी यतिवटा पार्ट चाहिँ अहिले हेरौँ है सिम्पल इफ स्टेटमेन्ट ओके सिम्पल इफ स्टेटमेन्ट एकदमै सिम्पल छ यसको लजिक यसमा चाहिँ कुनै पनि अरवाला पार्ट हुँदैन एउटा मात्रै कन्डिसन तपाईँको हुन्छ एउटा मात्रै यसको केही हुन्छ त हाम्रो ब्रान्चिङ हुन्छ यसमा ओके सो हेर्नु त यसमा चाहिँ कुनै एल्सवाला पार्ट हुँदैन सो यसको सिन्ट्याक्स हेर्नुभयो भने भेरी इम्पोर्टेन्ट सिन्ट्याक्स सोधिरहन्छ यसको सिन्ट्याक्स हेर्नुभयो भने इफ र स्मल ब्राकेटभित्र हाम्रो के हुन्छ त टेक्स्ट एक्सप्रेसन अर कन्डिसन पनि भन्छौँ ओके र त्यसपछि हाम्रो के हुन्छ त बडी अफ इफ स्टेटमेन्ट बडी अफ इफ स्टेटमेन्ट कहिले पनि यो इफ क्यापिटलमा हुँदैन र कहिले पनि यो स्मल ब्राकेट पछि सेमिकोलन चाहिँ हाल्नु हुँदैन तपाईँले नत्र भने के हुन्छ त हामी यसको बडीमा चाहिँ जाँदैनौँ यो कर्ली ब्राकेट भनेको स्टेटमेन्टको बडी हो ओके फर इक्जाम्पल हामीले के भन्यौँ भन्दाखेरि चेक गर वेदर अ नम्बर इज नेगेटिभ राइट अ प्रोग्राम टु चेक वेदर अ नम्बर इज नेगेटिभ है त्यसमा मैले पोजिटिभको कुनै पनि कुरा गरेको छैन मैले खालि के भनेको छु भन्दाखेरि चेक गर वेदर अ नम्बर इज नेगेटिभ सो यसको कन्डिसन के हुन्छ भन्नु त इफ हाम्रो लिएको नम्बर इज लेस देन 0 भने बडीभित्र जाऊ र के प्रिन्ट गर प्रिन्ट एफ द नम्बर इज नेगेटिभ ये हैन सिम्पल इफको है र यसको तपाईँले फ्लो चार्ट हेर्नुभयो भने हेर्नु त फ्लो चार्ट कस्तो छ हाम्रो यहाँ माथि चाहिँ तपाईँको पहिला जस्तै आउँछ स्टार्ट हुन्छ त्यसपछि हामी के गर्छौँ रिड गर्छौँ के रिड गर्छौँ त एउटा नम्बर रिड गर्छौँ त्यसपछि हामी तल आउँछौँ अनि यहाँ चेक गर्छौँ टेक्स्ट एक्सप्रेसन सो मैले टेक्स्ट एक्सप्रेसन के हालेको छु नम्बर इज लेस देन 0 जहिले पनि टेक्स्ट एक्सप्रेसन हाल्दाखेरि तपाईँले क्वेसनको फर्ममा हाल्नुपर्छ है यहाँभित्र तपाईँले के लेख्नुहुन्छ थाहा छ इज नम लेस देन 0 अनि क्वेसन मार्क के हाम्रो नम्बर लेस देन 0 छ ओके सो इफ ट्रु भयो भने यस हाम्रो नम्बर लेस देन 0 छ भने हामी बडी अफ स्टेटमेन्टमा जान्छौँ र के प्रिन्ट गर्छौँ डिस्प्ले नम ओके तर जहिले पनि कन्डिसन दिँदाखेरि हामीले एउटा फल्स स्टेटमेन्ट पनि दिनै पर्छ अब इफ हाम्रो नम्बर लेस देन 0 सपोज मैले दिएको नम्बर चाहिँ -5 छ -5 छ भने ट्रु भयो यता गएर उसले -5 इज द नेगेटिभ नम्बर प्रिन्ट गरिदिन्छ तर इफ मैले हालेको नम्बर 5 छ भने के गर्ने त सो यतापट्टि हामीले एउटा फल्स स्टेटमेन्ट निकालेर डाइरेक्टली यसलाई के गरिदिने त हामीले लगेर स्टपमा जोडिदिने सो दिस इज अ फ्लो चार्ट फर अ सिम्पल इफ स्टेटमेन्ट ओके ल अब हामी जाम इफ एल्स स्टेटमेन्ट यो सबै स्टेटमेन्ट्सहरूको कोड चाहिँ म लिएर आउँछु नेक्स्ट सेक्सनमा अहिले मैले तपाईँलाई जस्ट यो थ्योरी पोर्सनमा चाहिँ एक्सप्लेन गरिरहेको छु सो नेक्स्ट भिडियोजमा चाहिँ हामी कोड हामी एक्जिक्युट गरेर हेरौँ ल सेकेन्ड पार्ट इज इफ एल्स स्टेटमेन्ट सेम अघिकै कन्सेप्ट तर अब चाहिँ यहाँ चाहिँ दुईवटा कन्डिसन आउँछ कि एउटा इफ र एउटा एल्स ओके सो इफको बडीमा अघि जस्तै इफ लेख्छौँ स्मल ब्रेकेटभित्र कन्डिसन लेख्छौँ इफ यो कन्डिसन ट्रु भयो भने यो इफको बडीमा जान्छ जुन चाहिँ हाम्रो यो कर्ली ब्राकेटले रिप्रेजेन्ट गरेछ तर
इफ यो कन्डिसन ट्रु भएन भने चाहिँ कहाँ जान्छ त अब एल्सको बडीमा पनि जान्छ अघि चाहिँ के भयो थियो कुनै एल्सको बडी थिएन अब हेर्नु है अनि एल्समा हामी कन्डिसन लेख्नुपर्छ त पर्दैन किनभने इफ यो कन्डिसन ट्रु भएन भने त कहाँ जान्छ त्यो एल्समै जान्छ होइन सो हामीले कन्डिसन लेख्नु पर्दैन फर इक्जाम्पल अघिको कोड एउटा नम्बर इभेन हो कि अड हो ओके सो हेरौँ त कुनै पनि नम्बर इभेन हो कि अड हो कसरी पत्ता लगाउँछौँ हामी इफ हामीले त्यसलाई 2 ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर 0 आयो भने त्यो नम्बर के हो त एउटा इभेन नम्बर हो यस हेर्नु त any number which is divided by 2 and if the remainder is 0 that is an even number and remainder भनेको कसले दिन्छ हामीलाई mod operationले दिन्छ so this is the code see the code if num mod 2 equals to 0 printf it is a even number so यहाँ चाहिँ तपाईले if को body आउँछ which is represented by a curly bracket okay printf it is even else हेर्नु त यहाँ मैले कुनै कन्डिसन राखेको छैन है किनभने if mod 2/0 भएन भने त के हुन्छ त्यो अफ कोर्स यसमै आउँछ हैन दुईटा कन्डिसन त छ नि कि त 2 कि त मोड 2 ले जान्छ कि त जाँदैन हैन सो एल्स पार्टमा हामी के प्रिन्ट गर्छौं त इट इज अ ऑड नम्बर सो इफ यू सी द फ्लो चार्ट एकदमै यसको कम्प्लिट फ्लो चार्ट छ हामी स्टार्ट गर्छौं हामी कुनै पनि नम्बरलाई इनपुट गर्छौं र हामी कन्डिसनमा चेक गर्छौं इज num mod 2 equals to 0 है इफ यस छ भने हामी के प्रिन्ट गर्दिन्छौं प्रिन्टफ इट इज अ इभन नम्बर एल्स हामी के प्रिन्ट गर्छौं इट इज अ ऑड नम्बर है सो यहाँ चाहिँ जहिले पनि प्रिन्ट गर्दाखेरि हामीले केमा प्रिन्ट गर्छौं त ओके हामी यसरी चाहिँ एउटा प्यारेललोग्राममा प्रिन्ट गर्छौं ओके यो डायग्राम चाहिँ यतिकै जेनेरेट गर्दाखेरि डायग्राम चाहिँ यस्तो आएछ तर रिमेम्बर फ्लो चार्टको बेसिक कन्सेप्ट नबिर्सनु होला हामीले स्टार्ट कसरी गर्छौं ओभलमा स्टप कसरी गर्छौं ओभलमा प्रिन्ट कसरी गर्छौं हामी प्यारेललोग्राममा क्याल्कुलेट कसरी गर्छौं हामी यो ब्र्याकेटमा र रीड पनि कसरी गर्छौं हामी प्यारेललोग्राममा ओके सो दिस इज द फ्लो चार्ट फर यो क्वेशनको लागि नाउ नेक्स्ट लेट्स गो टु द नेक्स्ट स्टेटमेन्ट दैट इज नेस्टेड इफ एल्स भन्दा म तपाईलाई पहिला एल्स इफ ल्याडर पढाउँछु त्यसपछि हामी नेस्टेड इफ एल्समा जाने ओके सो एल्स इफ ल्याडर भनेको के हो त हाम्रो अब अघिको केसहरुमा हामीसँग दुईटा मात्रै कन्डिसन थियो इफ र एल्स तर मोर देन 2 कन्डिसन आयो भने के गर्ने जस्तो कि यो क्वेशन हेर्नु त इफ तपाईको मार्क्स ग्रेटर देन 80 छ भने डिस्टिंक्सन प्रिन्ट गर इफ मार्क्स ग्रेटर देन इक्वल्स टु 60 छ भने फर्स्ट डिभिजन प्रिन्ट गर इफ मार्क्स ग्रेटर देन इक्वल्स टु 40 छ भने पास प्रिन्ट गर नत्र भने फेल प्रिन्ट गर्दियो के भनेपछि यहाँ कतिवटा कन्डिसन छ यहाँ चारवटा कन्डिसन छ एउटा चाहिँ 80 आउँदाखेरि के प्रिन्ट गर्ने एउटा चाहिँ ग्रेटर देन इक्वल्स टु 60 आउँदाखेरि चाहिँ के प्रिन्ट गर्ने एउटा चाहिँ ग्रेटर देन इक्वल्स टु 40 आउँदाखेरि चाहिँ के प्रिन्ट गर्ने अनि यो मध्ये कुनै पनि मार्क्स छैन भने अफ कोर्स के हुन्छ त्यो फेल हुन्छ कि हैन सो देयर आर 4 कन्डिसन्स हैन अब चारवटा कन्डिसनमा हामीले इफ र एल्स युज गर्न मिल्दैन कि हामीले के युज गर्नुपर्छ यहाँ ल्याडर युज गर्नुपर्छ भनेपछि अब तपाईले भन्नुहुन्छ म्याम अनि इफ पछिको यो एल्स इफ स्टेटमेन्ट कसरी राख्न पाइन्छ त इन्फाइनाइट चोटी राख्न मिल्छ है तपाईले जति चोटी पनि राख्न हुन्छ कुनै पनि यसमा उ छैन कि यति चोटी मात्रै राख्न मिल्छ 5 चोटी त्यस्तो हैन यु क्यान राइट एनी नम्बर अफ एल्स इफ ल्याडर है यसैलाई हामी के भन्छौं एल्स इफ ल्याडर पनि भन्छौं सो हेर्नु त एल्स इफ ल्याडरको सिन्ट्याक्स के हो भन्दाखेरि हामी इफबाट स्टार्ट गर्छौं हामी एल्समा स्टप गर्छौं र बिचमा जति पनि एल्स इफ कन्डिसन तपाईले राख्न पायो र एल्स इफ राख्दाखेरि बिचमा स्पेस हुनु बिचमा स्पेस हुनु पर्छ यहाँ चाहिँ हामीले ग्याप राख्नै पर्छ ओके सो एल्स इफ हेर्नु त अब अघि यो क्वेशनमा इफ हाम्रो दिएको मार्क्स इज ग्रेटर देन इक्वल्स टु 80 ठीक छ यो एकदम सिम्पल छ के प्रिन्ट गर डिस्टिंक्सन प्रिन्ट गर आफ्नो बडीमा गएर डिस्टिंक्सन प्रिन्ट गर्यो अब हेर्नु त तपाईले हरेक इफ पछि हैन कर्ली ब्र्याकेट युज गरेर यसको बडी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ और इफ नट हैन तपाईले कर्ली ब्र्याकेट नराखे नि तपाईको प्रोग्राम मिस्टेक हुँदैन तर बेटर अप्सन के हो भन्दाखेरि कर्ली ब्र्याकेट राख्ने हरेकको बडी चाहिँ बनाइदिने के हामीले ओके सो अब इफ मार्क्स इज ग्रेटर देन इक्वल्स टु 80 डिस्टिंक्सन प्रिन्ट गर्यौं एल्स इफ हैन अब नेक्स्ट कन्डिसन जाउँ है एल्स इफ मार्क्स इज ग्रेटर देन इक्वल्स टु 60 सो यो भन्दा बेटर एउटा के कन्डिसन हुन्थ्यो भन्दाखेरि एल्स इफ हाम्रो मार्क्स के छ त लेस देन 80 हुनु पर्यो हैन एन्ड हाम्रो मार्क्स के हुनु पर्यो ग्रेटर देन इक्वल्स टु 60 हुनु पर्यो यो कन्डिसन भएको भए बेटर हुन्थ्यो किनभने एउटा रेन्ज राख्नुपर्छ कि हामीले फर्स्ट डिभिजनको लागि 80 भन्दा सानो भनेपछि 79 सम्म र 60 देखि 79 सम्मको रेन्ज सो केही फरक पर्दैन तपाईले यहाँ रेन्ज राख्दा भयो के राख्दा भयो त इफ मार्क्स इज लेस देन 80 एन्ड है
रिमेम्बर एन्ड अपरेसन दुईटै कन्डिसन फुलफिल हुनुपर्छ। तपाईँको मार्क्स लेस देन 80 पनि हुनुपर्छ कि त तपाईँको मार्क्स चाहिँ ग्रेटर देन इक्वल्स टु 60 पनि हुनुपर्छ है। सो यस्तो कन्डिसन राखिदिनु भयो भने एउटा रेन्ज दिन्छ, नत्र भने एउटा कन्डिसन जस्ट एउटा एलसिएफ लेटर कसरी काम गर्छ भन्नलाई त यो ठिकै छ, यो कन्सेप्ट पनि हामीले जान मिल्यो। सो एलसिएफ मार्क्स इज ग्रेटर देन इक्वल्स टु 60 हामी के प्रिन्ट गर्ने फर्स्ट डिभिजन, एलसिएफ मार्क्स इज ग्रेटर देन इक्वल्स टु 40 हामी के प्रिन्ट गर्ने पास, अनि एल्समा हामी के प्रिन्ट गरिदिने फल्स फेल। ओके, सो यो त ठिकै छ। अब यसको फ्लो चार्ट चाहिँ अलिकति कन्फ्युजन हुन्छ कसरी बनाउने त्यसको फ्लो चार्ट है। सो यहाँ चाहिँ हामीले के गर्छौँ स्टार्ट गर्छौँ, यहाँ चाहिँ हामी के गर्छौँ त इनपुट लिन्छौँ, के इनपुट लिन्छौँ मार्क्स, त्यसपछि तल आउँछौँ। अब हेर्नु त इज मार्क्स ग्रेटर देन इक्वल्स टु 80 यस, इफ इट इज ट्रु हामी के प्रिन्ट गऱ्यौँ त डिस्टिङसन, इफ फल्स भयो भने हामी नेक्स्ट कन्डिसनमा जान्छौँ इज मार्क्स ग्रेटर देन इक्वल्स टु 60, इफ ट्रु छ भने हामी फर्स्ट डिभिजन प्रिन्ट गर्छौँ, नत्र भने फल्स छ भने कहाँ जान्छौँ हामी अर्को कन्डिसनमा। इज एल्सिफ मार्क्स इज मार्क्स ग्रेटर देन इक्वल्स टु 40 छ यस, छ भने के प्रिन्ट गर्छौँ हामी पास, नत्र भने हामी कहाँ जान्छौँ अब डाइरेक्टली कहाँ जान्छौँ त हामी फेल कन्डिसनमा जान्छौँ। र यहाँबाट हामीले के गर्न मिल्यो त अब फर्दर तपाईँले चाहिँ यहाँ यसलाई के गर्न मिल्यो त स्टप गर्न मिल्यो, र यसलाई पनि ल्याएर यति जोडिदिने है। ओके, सो क्लियर भयो। यसरी चाहिँ हाम्रो के हुन्छ त एलसिएफ ल्याडरको हाम्रो एउटा फ्लो चार्ट चाहिँ बनाउन मिल्छ तपाईँले। ओके, सो यसको चाहिँ नेक्स्ट और लास्ट स्टेटमेन्ट इज हाम्रो स्विच स्टेटमेन्ट। ओके, सो स्विच स्टेटमेन्टले कसरी काम गर्छ, वाट इज द डिफरेन्स बिट्विन स्विच स्टेटमेन्ट एन्ड एलसिएफ ल्याडर स्टेटमेन्ट। हेर्दाखेरि त उस्तै उस्तै छ हैन, तर स्विच स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि अघिको केसमा हेर्नु त इफ कसैले मार्क्स कसैको मार्क्स चाहिँ हाम्रो 30 आयो अरे। ओके, सो एलसिएफ ल्याडरले कसरी काम गर्छ, पहिला हामी यहाँ जान्छौँ, यहाँ चेक गर्छौँ, त्यसपछि फल्स भएर यहाँ चेक गर्छौँ, फल्स भएर यहाँ चेक गर्छौँ, अनि मात्रै हामीले फेल प्रिन्ट गर्छौँ कि हैन। हामीले सबै कन्डिसन चेक गर्नु पर्यो नि त। तर स्विच स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि इफ मेरो मार्क्स लेस देन 30 छ भने म डाइरेक्टली यहाँ जम्प गर्न सक्छु कि मैले यो कन्डिसनहरूमा जानै पर्दैन। ओके, सो स्विच स्टेटमेन्टले के गर्छ एक्ज्याक्टली तपाईँलाई कहाँ पुग्नु पर्नेछ त्यही पुगाइदिन्छ, नाइदर कि तपाईँलाई सबै केसेसहरू चेक गराउनु पर्यो। सो स्विच स्टेटमेन्ट इज अ बिट फास्टर एलसिएफ ल्याडरसँग। हेर्नु त अ क्लिनर अल्टरनेटिभ टु द एलसिएफ ल्याडर व्हेन सिलेक्टिङ वान अप्सन फ्रम द लिस्ट अफ फिक्स्ड कन्स्टेन्ट, कि एउटा मात्रै अप्सन तपाईँले चुज गरेर त्यही जान पायो। ओके, सो यहाँ तपाईँले भेरिएबल दिनुहुन्छ र यसले केसेस, यसमा चाहिँ केसेसमा हामी चेक गर्छौँ कुन केसमा जाने भनेर। ओके, जस्तो कि तपाईँले यहाँ स्विच स्टेटमेन्टमा यसको सिन्ट्याक्स के छ त तपाईँले स्विच किवर्ड दिनुपर्छ, अनि यहाँ चाहिँ तपाईँले एउटा एक्सप्रेसन दिनुपर्छ, त्यसपछि स्विचको आफ्नो बडी हुन्छ। ओके, र यसपछि हामीले केसेसमा चाहिँ काम गर्छौँ, केस 1 केस 2 केस 3। ओके, यो म तपाईँलाई एक्सप्लेन गर्छु। केस 1 केस 2 मा काम गर्छौँ, जहिले पनि केस लेख्दाखेरि यसको लास्टमा के हुन्छ कोलोनले हामीले डिफ्रेन्सिएट गरेको हुनुपर्छ, केस 2 पछि पनि कोलोन छ, र कुनै पनि केस म्याच भएन भने हामी कहाँ जान्छौँ त डिफल्टमा जान्छौँ अनि एउटा इनभ्यालिड स्टेटमेन्ट प्रिन्ट गर्छौँ। ओके, सो यसको अलिकति हामी डेप्थमा हेरौँ, त्यसपछि म कोडिङतिर जान्छु आजको यो सेक्सनको लागि। स्विच स्टेटमेन्टको अलिकति डिटेलमा हेरौँ। जस्तो कि मैले एउटा के तपाईँलाई क्वेसन दिएँ भन्दाखेरि ओके, मैले एउटा के क्वेसन दिएँ भन्दाखेरि म अलिकति यसलाई लास्टमा चाहिँ गएर एक्सप्लेन गर्छु एकैछिन है। ओके, सो यसलाई म अलिकति यहाँ एक्सप्लेन गरेँ फेरि स्विच स्टेटमेन्टलाई। फाइन, सो मैले एउटा क्वेसन के थिएँ भन्दाखेरि तपाईँहरूलाई दुईवटा नम्बर ल्याऊ ए र बी। ओके, एन्ड इफ मैले प्लस साइन दिएँ भने तपाईँको कोडले ए प्लस बी गरिदिनुपर्छ, इफ मैले माइनस साइन दिएँ भने तपाईँको कोडले ए माइनस बी गर्नुपर्छ, इफ मैले इन्टु साइन दिएँ भने तपाईँको कोडले ए इन्टु बी गर्नुपर्छ, इफ मैले डिभाइड दिएँ भने ए डिभाइड बाई बी गर्नुपर्छ, एन्ड इफ मैले मोड दिएँ भने ए मोड बी गर्नुपर्छ तपाईँको प्रोग्रामले। ओके, सो यसमा चाहिँ हाम्रो दुईवटा भ्यारिएबल लाइक कुन कन्डिसन दिँदाखेरि हामीले के गरिरहेछौँ त प्लस माइनस इन्टु डिभाइड एन्ड मोड गरिरहेछौँ त यो अपरेटर सिम्बल दिँदाखेरि है प्लसमा डिपेन्ड भइरहेछ, माइनसमा डिपेन्ड गरिरहेछ भनेपछि हाम्रो अपरेटरमा चाहिँ डिपेन्ड भइरहेछ कि हाम्रो कोड।
हैन। र यो प्लस माइनस इन्टु डिभाइड मल्टिप्लाई सबै के हो, मैले लास्ट टाइम पनि पढाएको थिएँ, अल दिज आर क्यारेक्टर सेट के, यो सबै कुराहरू चाहिँ क्यारेक्टर सेटमा पर्छ हाम्रो। दिज आर क्यारेक्टर्स है, प्लस माइनस इन्टु डिभाइडहरू के हो त, एउटा क्यारेक्टर हो। ओके, सो अब कोड लेख्नु पऱ्यो भने कसरी लेख्ने त हामीले। ओके, सो यसमा जाऊँ। सो म ह्यास इन्क्लुडबाट स्टार्ट गर्छु, रिड गर्छु। रिड के गर्छु त, म रिड दुईवटा नम्बर पनि गर्छु र म रिड आफ्नो प्लस माइनस इन्टु डिभाइड मोड भनेको म आफ्नो यो अपरेटर्सलाई पनि रिड गर्छु। ओके, सो यसलाई म रिड गर्दाखेरि कसरी रिड गर्छु त, क्यार एउटा अपरेटर मैले भ्यारिएबल लिएर गर्न मिल्यो। ओके, अब म जान्छु स्विच स्टेटमेन्टमा। स्विच, यसको कन्डिसनमा हामीले के राख्न मिल्यो त, हामीले यही अपरेटर सिम्बल हाल्न मिल्यो। भनेपछि इफ युजरले प्लस दियो भने यहाँ चाहिँ के आउँछ, प्लस आउँछ। इफ माइनस दियो भने यहाँ के आउँछ, माइनस आउँछ। त्यसपछि स्विचको बडीमा जाऊँ। ओके, अब केसेसहरू लेखौँ है। सो सबभन्दा फर्स्ट केस हाम्रो के आउने भयो त, प्लस केस आउने भयो। भनेपछि युजरले प्लस थिच्यो भने के गर्ने। ओके, अब हेर्नु त, मैले यो प्लसको यतापट्टि सिङ्गल कोट राखेको छु। किन, कसैले भन्न सक्छ, बिकज प्लस इज अ क्यारेक्टर। सो क्यारेक्टर इज अलवेज रिप्रेजेन्टेड इन अ सिङ्गल कोट। इफ यसको सट्टा तपाईँको डिजिट भएको भए यहाँ कुनै पनि सिङ्गल कोट दिनु पर्दैन थियो। ओके, केस प्लसमा गयो भनेपछि इफ यो भनेको इफ युजरले प्लस थिच्यो भने के गर्ने त हो। इफ युजरले प्लस थिच्यो भने के गर त, हामीले यो कोडले के गर त भन्दाखेरि यहाँ मैले एउटा सम भने पनि भ्यारिएबल डिक्लेयर गरेँ। ओके, सो इफ युजरले केस प्लस थिच्यो भने के गर्ने त, हामीले ए प्लस बी गरिदिने। ओके, र प्रिन्ट गरिदिने, यहाँ चाहिँ प्रिन्ट गरिदिने पर्सेन्टेज डी अनि सम। अब हेर्नु है, अब यहाँ युजरले माइनस थिच्यो भने के गर्ने, माइनस थिच्यो भने हामी केस माइनसमा जाने। ओके, अनि यहाँ के राख्ने त, हामी यहाँ एउटा अर्को भ्यारिएबल अरू समै राख्दा हुन्छ। तपाईँले जे यहाँ समको सट्टा रिजल्ट राख्यो भने हुन्न। सम इक्वल्स टु ए माइनस बी गरिदिने अनि प्रिन्टएफ के गरिदिने, पर्सेन्टेज डी अनि सम। ओके, सो अब तपाईँले भन्नुहुन्छ म्याम अनि यहाँ तपाईँले भन्नुभएको थियो एउटा केसमा मात्रै जान्छ त्यसपछि अर्कोमा जाँदैन होइन। हो, त्यही गर्छ। त्यसको लागि हामीले एउटा अर्को स्टेटमेन्ट के युज गर्छौँ त, ब्रेक युज गरिदिनुपर्छ कि। ओके, ब्रेकको अझै पनि कन्सेप्ट म तपाईँलाई पछि भिडियोमा क्लियर गराउँछु। अहिलेको लागि के बुझ्नु भन्दाखेरि यो केस पछि तपाईँले ब्रेक युज गर्यो भने यसले अब फर्दर केसेसहरूमा जाँदैन कि, तपाईँलाई डाइरेक्टली यो स्विचको बडीबाट बाहिर निकालिदिन्छ। ओके, भनेपछि युजरले यहाँ चाहिँ अब माइनस, सपोज यहाँ युजरले होइन रिड गर्दाखेरि यहाँ माइनस दियो भनेपछि स्विचभित्र आएपछि अपरेटरको ठाउँमा के आउने भयो, माइनस आउनु भयो। अब केस माइनसमा यो प्लस केसमा जाँदैन कि, यो डाइरेक्टली केस माइनसमा जान्छ। अनि उसले के गर्छ त, सम इक्वल्स टु ए माइनस बी गर्छ अनि तपाईँको समलाई चाहिँ यसले के गरिदिन्छ, प्रिन्ट गरिदिन्छ। अनि त्यसपछि के गर्छ, यसले ब्रेक भएर बाहिर निस्किन्छ। अब यहाँ इन्टु थिच्यो भने हामी कहाँ जान्थ्यौँ होला, अर्को केस बनाउँथ्यौँ होला, के त इन्टु, र यहाँ त हामी के गर्थ्यौँ त, इन्टु गर्थ्यौँ। ओके, यस्तै गर्दा गर्दा हामीले डिभाइड मोड सबै यो गर्छौँ। र एउटा अर्को यो सबै केस सकिसकेपछि हामी एउटा डिफल्ट केस पनि राख्छौँ कि, डिफल्ट केस। र डिफल्ट केसमा जहिले पनि हामी के राख्छौँ त, प्रिन्टएफ। इफ कुनै पनि अप्सन म्याच भएन भने हामी कहाँ जाने भयौँ त, डिफल्ट केसमा जाने भयौँ। फाइन, सो दिस इज द स्विच केस। अब म तपाईँलाई सबै केसेसहरूको एउटा एउटा कोड चाहिँ गराइदिइरहेको छु। आई थिङ्क स्विच केस, यहाँ हामी यहाँ थियौँ है। फाइन, एलसी प्ल्याटर भयो, स्विच केस भयो ल। सो यति नै छ यो हाम्रो ब्रान्चिङ स्टेटमेन्टमा, यति नै छ। सो अब यसको हामी कोड हेरौँ फटाफट। सो लेट्स सी, सिम्पल इफबाट हामी स्टार्ट गरौँ है कोड। सो अघि मैले सिम्पल इफ स्टेटमेन्टको कोड चाहिँ के गरेको थियो त, एउटा नम्बर नेगेटिभ हो कि होइन चेक गर्ने होइन। ओके, सो हेर्नु होला, एन्ड मैले एउटा नम भन्ने भ्यारिएबल लिएँ। ओके, र मैले यहाँ प्रिन्टएफ गरेर के गरेँ त, इन्टर नम। ओके, तपाईँहरूले मसँग पनि गर्न सक्नुहुन्छ आफ्नो सिस्टममा। स्क्यानएफ पर्सेन्टेज डी अनि कमा एड्रेस अफ, हामीले के गर्यौँ त यहाँ नम गऱ्यौँ। ओके, अब सिम्पल इफ है, सिम्पल इफमा मैले के सिकाएको थिएँ तपाईँहरूलाई, इफ लेख्ने र कन्डिसन लेख्ने। भनेपछि इफ हाम्रो नम इज लेस देन कति त 0 भने हेर्नु त, इफ पछि मैले कुनै पनि के राखेको छैन त, कुनै पनि सेमिकोलन चाहिँ राखेको छैन। ओके, कर्ली ब्राकेटमा जाऊँ र एउटा अर्को पनि कर्ली ब्राकेट हुन्छ
यस, यसलाई हामी के भन्छौँ, इफको बडी भन्छौँ। इफ हाम्रो नम इज लेस देन 0 के प्रिन्ट गर त, प्रिन्टएफ, मैले यहाँ एकदमै सर्टकटमा गरिरहेको छु, नेगेटिभ, ओके, नम्बर। फाइन, सक्यो हैन। हेर्नु त, एउटा हाम्रो इफको बडी छ, एउटा हाम्रो मेनको बडी छ। ल रन गरौँ। ओके, इन्टर अ नम्बर। सो मैले यहाँ चाहिँ दिएँ -5, नेगेटिभ नम्बर आयो है। अब एकचोटि अझै रन गरौँ यसलाई। र इफ मैले यहाँ दिएँ नम्बरको भ्याल्यु 5, यसले केही पनि प्रिन्ट गर्दैन, किनभने हामीले यहाँ इफको कन्डिसन मात्रै दिएछौँ। अब यसैमा म तपाईँलाई एल्सको पनि कन्सेप्ट सिकाइदिन्छु है। सो इफ नम्बर इज लेस देन 0 नेगेटिभ रन गर, नत्र भने है एल्समा जाऊँ है। अब एल्सको बडीमा हामी के राखौँ त, एल्स, ओके। जहिले पनि मैले हैन यो कर्ली ब्र्याकेट सँगै दिने गर्छु कि, नत्र भने पछि चाहिँ हामीले मिलाउन अलिकति गाह्रो हुन्छ। एल्स मैले के प्रिन्ट गर्छु त, प्रिन्टएफ, ओके, प्रिन्टएफ के प्रिन्ट गर्छु त, पोजिटिभ नम्बर है, पोजिटिभ नम्बर। फाइन, ल अब रन गरौँ एकचोटि। सो इन्टर अ नम्बर, इफ 5 दियो भने हेर्नु त पोजिटिभ नम्बरमा गयो है। अघि चाहिँ पोजिटिभ नम्बर आएको थिएन भनेपछि यो के हो त, हाम्रो एउटा इफ एल्स स्टेटमेन्ट हो। ओके, अब हामी एउटा एलसी फ्ल्याडरको पनि चेक गरेर हेरौँ है। एलसी फ्ल्याडरको पनि म तपाईँलाई यसैमा सिकाइदिन्छु। सो अब मैले नम्बरको सट्टामा जस्ट एउटा भ्यारिएबल बुझ्नको लागि मैले यहाँ मार्क दिन्छु। ल भनेपछि हाम्रो सपोज गरौँ हामीले हाम्रो एसएलसीको मार्क्स हो अरे। ओके, सो यहाँ म दिन्छु तपाईँलाई मार्क। ओके, अब हेर्नु है, इफ एलसिफ वाला कन्सेप्ट आउँछ भनेपछि इफमा म के दिन्छु भन्दाखेरि, इफ मेरो दिएको मार्क इज ग्रेटर देन इक्वल्स टु 80 आएछ भने, 80 भन्दा माथि आएछ भने, अहिले के एज्युम गरौँ भन्दाखेरि 80 देखि लिएर 100 सम्म मात्रै हामी मार्क्स हाल्न मिल्यो र भनेपछि म यहाँ के प्रिन्ट गर्छु त, आई विल प्रिन्ट हियर, ओके, आई विल प्रिन्ट हियर डिस्टिङसन, सरी है इफ स्पेलिङ मिस्टेक भइरहेछ भने। नेक्स्ट हामी आउँछौँ अब एलसी फ्ल्याडरमा। सो रिमेम्बर, एलसी फ्ल्याडरमा जहिले पनि हामी स्मल ब्र्याकेट दिन्छौँ। सो एलसी फ्ल्याडरमा मैले के राखेँ भन्दाखेरि, इफ हाम्रो दिएको मार्क इज ग्रेटर देन इक्वल टु, सरी ग्रेटर भन्दा नि उल्टो भयो, स्मलर देन 80 भन्दा लेस छ, र एन्ड हाम्रो दिएको मार्क इज ग्रेटर देन कति, इक्वल्स टु 60। यो दुईटै कन्डिसन फुलफिल भयो भने चाहिँ म के गर्छु त, म प्रिन्ट गर्छु यसमा, ओके, फर्स्ट डिभिजन। फाइन, ल अब अहिलेको लागि म अझ एलसी फ्ल्याडर थपिनँ है, किनभने कोड दिन्छ, म डाइरेक्टली एल्समा गएँ भनेपछि यसपछि 60 भन्दा कम जति पनि मार्क्स आउँछ है, एल्सको स्पेलिङ मिस्टेक भयो, 60 भन्दा तल कम जति पनि मार्क्स आउँछ म सबैलाई के गरिदिन्छु त, म सबैलाई चाहिँ के बनाइदिन्छु त, सेकेन्ड डिभिजन बनाइदिन्छु अहिलेलाई है। ओके, जस्ट यो कोड अलि लेन्दी नहोस् भनेर मैले यस्तो गरिरहेको छु। सो एल्समा गएर मैले कुनै पनि कन्डिसन दिनु पर्दैन, म डाइरेक्टली के लेखिदिन्छु त, प्रिन्टएफ, ओके, प्रिन्टएफ, अनि यहाँ चाहिँ मैले लेखेँ सेकेन्ड डिभिजन। फाइन, हेर्नु त कोड। अब यहाँ बिचमा तपाईँले जति पनि एलसी थप्न मिल्यो है। फाइन, सो मैले यहाँ रन गरेँ, सरी इन्ट मार्क मैले यहाँ के गरेछु, ओके, मैले माथि चाहिँ के मार्क्स दिएछु, मार्क दिएछु, यहाँ चाहिँ मार्क्स राखिदिएछु है, त्यही भएर मार्क, ओके, यस, इन्टर मार्क्स है। सो मैले 85 दिएँ, डिस्टिङसन आयो, गुड। अब एउटा सेकेन्डवाला गरौँ है हामी, भनेपछि कति गर्नु पऱ्यो हामीले, लेस देन 60, और एउटा 70 दिउँ न फर्स्ट डिभिजनको, 70 फर्स्ट डिभिजन, गुड। नेक्स्ट रन गरौँ। सो मैले यहाँ दिएँ कति त, 30 है, सो सेकेन्ड डिभिजन। फाइन, दिस इज अ एलसी फ्ल्याडरको कोड।
ओके ल अब हामी हेरौँ स्विच स्टेटमेन्टको यस अघि मैले तपाईँलाई दिएकै क्वेसनमा गराइदिन्छु स्विच स्टेटमेन्ट सो भेरी फास्ट हामी गरौँ ओके स्विच स्टेटमेन्टको लागि पहिला मैले प्लस माइनसको लागि एउटा अपरेटर डिक्लेयर गरिदिन्छु विच इज क्यारेक्टर ओके किनभने मेरो अपरेटर केमा आउँछ त क्यारेक्टरमा आउँछ र यसलाई मैले स्क्यानर भन्दा पनि गेट क्यार युज गरिदिरहेको छु ल गेट क्यार कसैले यो भिडियो हेर्नुभएको छैन भने पहिलाको भिडियो गरेर हेर्नु होला त्यहाँ मैले तपाईलाई इनपुट आउटपुटको बारेमा पनि एक्सप्लेन गरेछु अपरेटर मैले डिक्लेयर गरेँ त्यसपछि म यसमा एउटा दुईटा नम्बर पनि भनेको थिएँ हैन मैले सो a b मैले डिक्लेयर गरेँ उसको टाइप मैले के राखेँ त ए राखेँ इन्टिजर राखेँ ल यसलाई पनि अब रिड गरौँ स्क्यानएफ सरी %d comma address of a comma address of b फाइन त्यसपछि अब स्विचमा जाम डाइरेक्टली है सो स्विच अनि मैले के भनेको थिएँ तपाईलाई स्मल ब्र्याकेट अनि भित्र के हुन्छ हाम्रो एक्सप्रेसन्स अहिलेको लागि हाम्रो एक्सप्रेसन के छ त हामीले दिएको अपरेटरको बेसिसमा हामीले चेक गर्छौँ कि हामीले के अपरेसन गर्ने है र यो स्विचको आफ्नै बडी हुन्छ है सो कर्ली ब्र्याकेट मैले स्टार्ट गरेँ एन्ड कर्ली ब्र्याकेट मैले एन्ड गरेँ ओके ल फटाफट अब केसेसमा जाऊँ सो केस 1 हाम्रो के हुनसक्छ त हाम्रो फर्स्ट केस भनेको प्लस साइनको हुनसक्छ है सो केस प्लस मैले गरेँ अनि जहिले पनि केसपछि के राख्ने गर्छौँ हामी एउटा कोलोन राख्ने गर्छौँ भनेपछि कसैले पनि प्लस थिच्यो भने के गर्ने त ओके अब यो सबैलाई स्टोर गर्नको लागि मैले एउटा कमन यहाँ चाहिँ के लिए त एउटा रिजल्ट भन्ने भेरिएबल बनाइदिएछु ओके केस प्लस कसैले गरिदियो भने के गर्छौँ त हामी रिजल्ट इक्वल्स टु के गर्छौँ a प्लस b भनेपछि त्यसलाई हामी एड गरिदिन्छौँ ओके र यो रिजल्टलाई हामीले के गरिदिन्छौँ प्रिन्टएफ ओके %d कमा के प्रिन्ट गर्छौँ त रिजल्ट प्रिन्ट गर्छौँ res प्रिन्ट गर्छौँ एन्ड देन वी आर गोइङ टु के ब्रेक गरिदिन्छौँ यसलाई हामी फाइन यो चाहिँ एउटा केस भयो केस प्लस भयो यस्तै गरेर तपाईँले हैन अरू पनि केसेस बनाउन सक्नुहुन्छ सरी है मैले यहाँ कपी पेस्ट गरिरहेको छु तपाईँले नगर्नु होला ओके यहाँ मैले ट्याबबाट काम गर्छु कि ट्याबमा अलिकति गाह्रो छ टाइप गरेर त्यही भएर मैले हतारमा कपी पेस्ट गरेँ अर्को पनि हामी एउटा लिम पेस्ट र अर्को पनि हामी एउटा लिम पेस्ट ल हेरौँ है फर्स्ट केस हामीले के राखेको थियौँ प्लस सेकेन्ड केस मैले के राख्छु यहाँ के राख्छु त यहाँ मैले माइनस र यहाँ मैले के गरिदिन्छु a माइनस b र सरी यहाँ मैले ए नै राख्नु पर्थ्यो a माइनस बी ओके फेरि रिजल्टै हुन्छ यो चाहिँ नेक्स्ट केस हाम्रो के आउँछ इन्टु आई थिङ्क आई गेस यो सिम्बलले काम गर्छ कि नै ओके ट्याबमा चाहिँ यस्तै छ इन्टु ओके त्यसपछि ब्रेक गऱ्यौँ नेक्स्ट केस हामीले के युज गऱ्यौँ डिभाइड यहाँ पनि के आउँछ हाम्रो डिभाइड ओके र नेक्स्ट केस हाम्रो के आउँछ मोड अनि यहाँ पनि हाम्रो के आउँछ मोडहरू त यति नै चेन्जेस है सबैमा मैले केस 1 केस इन्टु केस प्लस केस माइनस यसरी गरेँ ब्रेकले के गर्छ त इफ मैले प्लस गरेँ भने प्लस भएपछि माइनसमा फेरि जाँदैन डाइरेक्ट कहाँ जान्छ त यो स्विच स्टेटमेन्टभन्दा बाहिर आउँछ अब मैले एउटा के पनि भनेको थिएँ इफ कुनै पनि हाम्रो म्याच भएन भने कसैले प्लस माइनस इन्टु डिभाइड र मोडको सट्टा अरू केही दिदियो भने के गर्ने त त्यतिखेर हामी डिफल्ट स्टेटमा गएर एउटा प्रिन्टएफ स्टेटमेन्ट के राख्दिनु भन्दाखेरि प्रिन्टएफ करेक्ट अपरेटर ओके सो यति राखिदियो भने हाम्रो के हुन्छ त कुनै पनि केस म्याच भन्यो भने हामी चाहिँ यहाँ जान्छौँ ल हेर्नु त यो स्विचको बडी यो हाम्रो मेन स्टेटमेन्टको बडी ओके आई होप कहीँ पनि एरर छैन सो रन गरौँ हामी यसलाई ओके के चाहिँ हाम्रो भएन त ch इक्वल्स टु गेट कार ओके मैले एउटा के मिस्टेक गरेँ भन्दाखेरि यहाँ एकदमै ब्लन्डर मिस्टेक गरेँ
यहाँ हामीले सिन्ट्याक्स दिँदाखेरि यस्तो सिन्ट्याक्स हाम्रो हुँदैन। ओके, केस इन्टु। सो मैले तपाईँलाई भनेको थिएँ यहाँ चाहिँ हाम्रो इन्टुलाई रिकगनाइज गर्दैन है, त्यही नै भएछ। सो म अहिलेको लागि मैले यो इन्टुवाला केसै हटाइदिन्छु है, मेरोमा चाहिँ स्टार छैन यता। ओके, सो मैले इन्टुवाला केस जस्ट हटाइदिएँ, यसले केही फरक पर्दैन, हामी अरू काम चाहिँ गर्न मिल्यो। सो इन्टर हामीले के गरेको थियौँ त, कुनै पनि अपरेटर इन्टर गरौँ। सो कुन अपरेटर इन्टर गर्ने? ओके, फर इक्जाम्पल यसको लागि मैले मोडै इन्टर गरेँ, मोड। अब दुईवटा नम्बर हामीलाई इन्टर गर्नुपर्ने थियो। सो मैले एउटा नम्बर 8 गरेँ। ओके, एकचोटि यो ओके, यहाँ अर्को पनि एउटा मिस्टेक मैले के गरेको छु, दुईवटा नम्बर त लिएछु तर मैले दुईवटा आइडेन्टिफायर लिए छैन। सी दिज आर द मिस्टेक्स वी आर गोइङ टु डु। सो यसलाई अलिकति क्लियर बनाऊँ है, अलिकति यो बुझ्न भएन हाम्रो कोड। प्रिन्टएफ इन्टर अपरेटर है, अलिकति बुझ्ने खाले कोड लेख्नुपर्छ हामीले है जहिले पनि। सो यहाँ पनि हामीले एउटा प्रिन्टएफ अनि इन्टर नम्बर्स फाइन। ओके, ल अब रन गरौँ त हामी। ओके, सी द कोड इज भेरी ब्युटिफुल। सरी मैले नम्बर इन्टर गर्नुपर्ने थियो, फेरि रन गरौँ। इन्टर अपरेटर। सो मैले इन्टर गरेँ कुन अपरेटर, अघि के गरौँ हाम्रो मिस्टेक किन आएको थियो, मोड अपरेटर। इन्टर नम्बर्स 8 गरेँ, अर्को नम्बर मैले 2 गरेँ। ओके फाइन, सी हाम्रो 8 मोड 2 एन्सर के आउनुपर्छ, 0 आउनुपर्छ। फाइन, सो यो चाहिँ हाम्रो के हो त, स्विच स्टेटमेन्टको कोड हो। ओके, सो यसको पनि तपाईँलाई मैले सबै कुराहरू एक्सप्लेन गरेँ। ओके, यसको पनि तपाईँलाई यसको फ्लो चार्ट पनि हाम्रो सेम नै हुन्छ है, फ्लो चार्ट हाम्रो जुन एलसी फ्ल्याडर थियो त्यस्तै नै हुन्छ। सो आई होप तपाईँलाई मैले एक्सप्लेन गरेको थिएँ स्विचको। ओके, यसको पनि सेमै हुन्छ है हाम्रो, यसको केसको फर्ममा हुन्छ। ओके, सो हाम्रो स्विच स्टेटमेन्टको फ्लो चार्ट हेर्नुभयो भने यस्तो हुन्छ है, हामीले एउटा एक्सप्रेसन दिन्छौँ। ओके, सो यहाँ चाहिँ हाम्रो कस्तो हुने भयो त, अघि यो केसमा हामीले के दिने भयो त्यहाँ एक्सप्रेसन हाम्रो एक्सप्रेसन के आउनु भयो त, हाम्रो अपरेटर आउनु भयो है। ओके, सो यहाँ चाहिँ हामीले इनपुट अपरेटर हामी दिन्छौँ, त्यसपछि यहाँ आउँछौँ अनि हाम्रो केस कन्स्ट्यान्ट हामी चेक गर्छौँ। भनेपछि केस के हुने भयो यहाँ प्लस। इफ केस प्लसमा छ भने, इफ यो ट्रु छ भने हामी कहाँ जान्छौँ, यहाँ जान्छौँ अनि हामी के दिन्छौँ यहाँ, रिजल्ट इक्वल्स टु ए प्लस बी। अनि यही तपाईँले प्रिन्टएफ गर्दा नै हुन्छ, प्रिन्टएफ रिजल्ट प्रिन्ट गरिदिनु। इफ फल्स भयो भने हामी कहाँ जान्छौँ, हामी जान्छौँ केस माइनसमा, र इफ यो ट्रु भयो भने फेरि यहाँ जान्छौँ अनि यहाँ के राख्न मिल्यो, रिजल्ट इक्वल्स टु ए माइनस बी। अनि त्यसलाई तपाईँले के गर्न मिल्यो त, प्रिन्टएफ गर्न मिल्यो। इफ फल्स भयो भने हामी कहाँ जान्छौँ, हामी जान्छौँ केस इन्टुमा, इफ यो ट्रु भयो भने के गर्छौँ हामी, रिजल्ट इक्वल्स टु ए इन्टु बी। लास्टमा कुनै पनि फल्स कुनै पनि ट्रु भएन भने हामी कहाँ जान्छौँ त, हाम्रो डिफल्ट कोड। यसमा तपाईँले कन्डिसन चेक गर्नु पर्दैन, डाइरेक्टली यहाँ गएर के गर्न मिल्यो त, प्रिन्टएफ द अपरेटर इज इनकरेक्ट। ओके, सो दिस इज अ फ्लो चार्ट अफ स्विच स्टेटमेन्ट। फाइन, सो यो यति हाम्रो चाहिँ इन भयो न। नेक्स्ट भिडियोमा म तपाईँहरूको लागि चाहिँ लुपिङको चाहिँ भिडियो लिएर आउँछु विथ फ्लो चार्ट, अल्गोरिदम एन्ड कोड्स। टिल देन स्टे सेफ एन्ड थ्याङ्क यू। कुनै पनि पर्टिकुलर क्वेसनमा भिडियो बनाउन इफ यु वान्ट, तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू एभ्रिवान।